likenepal.com, leading the Nepalese entertainment. नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल डट कमको प्रस्तुतिमा. रमाइलो कुराकानी गर्नको लागि म तपाईँकै अनिता आज पनि उपस्थित भइसकेकी छु. रमाइलो कुराकानी, तेज विशेष कुराकानी पनि भइरहेको छ हाम्रो. आजैमाज हुनुहुन्छ लोक गायक हुनु, लोक पप गायक हुनुहुन्छ टङ्का तिमिलसिना. आउनुसँगसँगको रमाइलो कुराकानी सुरु गरौँ. स्वागत छ टङ्काजी लाइक नेपालमा. नमस्ते. लाइक नेपाल डट कमको यो युट्युब च्यानल हेरेर बस्नुभएका समस्त नेपाली लोक दोहोरी अर्थात् लोक पप सबै साङ्गीतिक फिल्डलाई माया गर्नुहुने समस्त श्रोताबिनहरूलाई म टङ्क तिमलसिनाको तर्फबाट साङ्गीतिक ज्ञान उपादन. के छ एकदमै आराम कुशल अस्त व्यस्त के भइरहेछ? ठिक छ, राम्रो छ. अस्त व्यस्त अस्त चाहिँ छैन, व्यस्त नै छु होइन, यता उता बिजी धेरै छु कामहरू. अब नयाँ पछिल्लो समयमा टङ्का तिमिलसिना दिनौँ दिनौँ चर्चित चर्चित बन्दै गइरहनु भएको छ, कारण के होला यति धेरै दर्शक श्रोताको माया पाउनुको चाहिँ? त्यो भनेको अब कस्तो छ भने श्रोता सुन्ने मान्छेको कानमा चाहिँ के नयाँ चिज पऱ्यो भने मै पनि केही नयाँ छ भने त्यसलाई खोजी हेर्ने बानी छ मेरो. सायद अरू श्रोताहरूको पनि त्यस्तै छ कि एक्स्ट्रा काम गर्छु अनि मेबी अब मेरो सबै कुराहरू म त्यति त्यही अनुसारको बिहेभहरू हरेक कुराहरू बोल्ने नजिकिन खोज्ने म घमण्ड छैन होइन, एउटा फ्री मेन त्यही भएर धेरैले माया गर्नुहुन्छ. सबैको प्यारो भनिदिनु भएको छ, नयाँ नयाँ कुराहरू ल्याइरहनु भएको छ, त्यही भएर पनि दर्शक श्रोताले रुचाइदिनु भएको छ भन्नुहुन्छ होइन. तपाईँ पहिला त लोकदोहोरी गायक हुनुहुन्थ्यो, लोकदोहोरी गायक अहिले पनि लोकदोहोरी हो, जन्मेको ठाउँ पनि लोकदोहोरी नै हो. तर पनि पछिल्लो समयमा तपाईँले गर्नु त लोकदोहोरी बेसको गीतहरू गरिरहनु भएको छ, प्याटर्न चेन्ज गरेर लोक पप बेसको अलिक सिङ्गलहरू गीतहरू पनि निकालिरहनु भएको छ है तपाईँले. पछिल्लो समयको अलिकति अब एल्बम त्यत्रो लगानी गरिसकेपछि चाहिँ पाउने अब केही राहत पायो भने चाहिँ मजाले गीतहरू त्यही अनुसारको गीतहरू गर्ने मन हुन्छ. अब अहिलेको स्टेज हो, स्टेजमा हामीले अडियन्सको कसरी मन जित्ने भन्ने कुरा हुन्छ. धरातललाई बिर्सिनुहुन्न त्यो पनि छ, छुट्टै फिल्ड हो त्यो, छँदैछ, त्यो पनि गरिरहेकै छु होइन. अब अझै गर्ने प्लानमा छु, नयाँ गीतहरू गर्ने प्लानमा छु. र पछिल्लो समयको चाहिँ अब म्याक्सिमम् लोकपप टाइपको गीतहरू छ, एउटा भाका चाहिँ जस्तो भए पनि त्यसलाई फ्युजन मात्रै गरेको बनाइरहनु भएको छ, जस्तो अहिलेको जो जेनेरेसनले रुचाउने टाइपको होइन, ट्रेडिसनल होस् तर पनि त्यसलाई अहिले रुचाइने टाइपको फ्युजन टाइपको बनाएर चाहिँ तपाईँ त्यसरी अगाडि बढाइरहनु भएको छ. ओभरअल सङ्ख्यात्मक हिसाबमा त तपाईँका कति भए गीतहरू? धेरै त छैन, 200+ चाहिँ गएको छु. प्राय जसो आफ्नै आफै कम्पोज पनि गर्नुहुन्छ, लिरिक्स पनि लेख्नुहुन्छ, यति धेरै मल्टी ट्यालेन्टेड पर्सन हुनुहुन्छ तपाईँ. मल्टी ट्यालेन्ट भन्दा पनि अब त्यो गर्दाखेरि आफूमाथि जिम्मेवारी थपेको महसुस हुन्छ, अब त्यसलाई निभाउने मात्रै हो. गर्दाखेरि अब सबै कामहरू राम्रै भएको छैन, कतिपय कामहरू नराम्रो पनि भयो होला होइन, कतिपय अब सुन्दै नमजा लाग्ने कामहरू पनि छन्. त्यो सिक्ने बेलाको त्यो पाटोमा सबै उत्कृष्ट भए चाहिँ भन्दैन होइन, 200 मिनिमम अलिकति मात्रै मन पराइदियो, थोरै पनि तर पनि जति मन पराउनु भयो त्यही नै उत्कृष्ट भइदियो नि त होइन. तपाईँ के छ सानैदेखि एकदम म गायक बन्छु नि भन्ने लागेको थियो कि पछि आएर एकाएक तपाईँ त एउटा एफएमहरूमा होइन एउटा काम पनि गर्नुहुन्थ्यो जस्तो लाग्छ होइन, एउटा टेक्निकल्ली रूपमा पनि हुन्छ, टेक्निसियनको हिसाबले हुन्छ या आरजे हिसाबले हुन्छ नि, त्यो हिसाबले पनि तपाईँ मुडिनु भयो यता क्षेत्रतिर. रेडियोमै काम गर्ने, गीत गाउँथेन मैले, गाउन त अलिकति अब कार्यक्रम लोक लहर भन्ने कार्यक्रम चलाउँदाखेरि गीतहरू त गाइन्थ्यो पनि, तर टेक्निकहरू थाहा थिएन होइन, अब गाउने सबै मै गायक गायक हुन्छु भनेर जस्तो लागेको पनि थिएन. नसोचे कुराहरू एउटा ट्रेन्डिङ के भन्छ यसलाई टर्निङ पोइन्ट, क्या टर्निङ पोइन्ट जस्तै भयो त्यो, मैले ख्यालख्यालमै गरौँ भन्ने भएको भएर गरियो पनि. र पछिल्लो समय अब मलाई जज गर्ने त्यो स्टाइल चाहिँ होइन, अब बजारभरि नेपालभरि साङ्गीतिक फिल्डमा के भइरहेको छ भन्ने चाहिँ जानकारी पहिल्यैदेखि नै हो.
किनकि म त्यतिखेर रेडियो भनेको यति गाउँतिर भ्यालु हुन्थ्यो रेडियोको रेडियो धेरै सुन्ने म चाहिँ होइन त्यो रेडियोमा बजेको कार्यक्रमहरूदेखि हरेक कुराहरू जज गर्थेँ म अनि अब नयाँ गीतदेखि पुराना गीतसम्म दाँच्दाखेरि त्यो अनुपात सबै मलाई थाहा छ होइन अहिले पनि मैले त्यो बुझिरहेको हुन्छु अब मैले हिन्दी यता इङ्ग्लिस टाइपको अब या नेपाली फिल्महरूको गीत नगाए पनि मैले तिनी गीतहरू पनि सुन्छु अनि बुझ्छु त्यहाँबाट पनि केही ज्ञान लिने म प्रयास गर्छु जस्तो तपाईँ एउटा तपाईँले आदि फ्यान फलोवर्सहरू त एउटा एफएमबाटै बनाइसक्नु भएको थियो होइन आदि भन्नाले अब लिसनरहरू सबैले रेडियो सुन्थेनन् होइन अब पाहाडतिरको चाहिँ नेपालगञ्ज बस्ने मान्छेले रेडियो सुन्थेन टेलिभिजन मात्रै हेर्नुहुन्थ्यो त्यतिखेर अब पाहाडतिर बस्ने मान्छे चाहिँ रेडियो भन्ने बित्तिकै अब त्यो म कार्यक्रम नेपालगञ्जको कारकाँदोमा चलाउँथेँ एउटा बन्दोबाटा कार्यक्रम चाहिँ 24 जिल्लामा सुनिन्थ्यो 24 जिल्लाको मान्छेहरू पनि भेट्न आउनुहुन्थ्यो कस्तो मान्छे रहेछ त बोल्ने होइन त्यस्तो टाइपको धेरै फ्यानहरू एकदम लोक बेस र आधुनिक गीतहरू चाहिँ एउटा रमाइलो गोधुली साँझ भन्ने थियो साँझ गोधुली साँझ हुने बित्तिकै चल बजाउनु हुन्थ्यो एउटा 3 भन्थ्यो रेगुलर वान विकको वान विकमै कति जति काम गर्नुभयो तपाईँले त्यहाँ बस्नु चाहिँ 1.5 वर्ष प्लस पढाएर अनि एकाएक तपाईँ काठमाडौँ आउनुभयो अनि साङ्गीतिक क्षेत्रतिर लाग्नुभयो या तपाईँ एफएममा हुँदाहुँदै गीत निकालिसक्नु भएको एफएममा हुँदाहुँदै मेरो गीत अभियसली आइसकेको थियो जुनी जुनी तिमीलाई माया गर्छु भन्ने त्यो पुरानो मेलोडी टाइपको थियो त्यो गीत गरेको थिएँ होइन त्यसपछि अब 12 इक्जाम पनि सकियो काठमाडौँ पहिले नै आइसकेको थिएँ गीत रेकर्ड गरेर गइसकेको थिएँ 68 सोलो गीत थियो म टङ्कले यो गीत पनि गाएको थियो र भन्ने टाइपको गीत छ त्यो जुनी जुनी तिमलाई माया गर्छु ए हो भगवानले साथ दिउन् या नदिउन् साँचो माया गर्ने म त तिम्रै भरमा पर्छु मैले आफूले मेहनत शब्दहरू पनि लेख्न आएको थिएन अनुप्रासहरू पनि मिलाउन जान्थेन होइन जस अलिकति त्यो गीतहरू अरू अग्रज गायक गायिकाहरू गीत सुन्दै बनाएको गीत अहिले त अटङ्कका त्यस्ता गीतहरू सुन्नै पाइँदैन अहिले पाउन चाहिँ पाउनुहुन्छ म प्रयासमा छु अहिले गर्ने लास्ट सङ्ग सोलो गीत गाएको मैले के अरे यो जुनीमा अरू कोही बन्नुपर्छ भने मर्न बाहेक विकल्प छैन मेरो पराईलाई आफ्नो भन्नुपर्छ भने विष्णुमाझी र मेरो आवाजमा आदरणीय दाजु भद्रौलीको लय शब्दमा गएको थिएँ मैले त्यो चाहिँ सोलो गीतमा चाहिँ नत्र त्यो बिचमा अब जब मैले सनसनी सनसनी मुटु खाइरहने त्यही भएर म सुर्खे खाइरहने भनेपछि त्यसपछिको गीतहरू चाहिँ तपाईँलाई चिनाउनु सफल भएकै तपाईँ यो साङ्गीतिक क्षेत्रमा क्लिक गराउने गीत नै सनसनी टङ्क तिमलसिना भन्ने बित्तिकै सनसनीले चिन्छ पछिल्लोसम्म चाउमिन कपाल भनेर चिन्छ यो जस्तो 30 गीत पनि तपाईँले लगातार गाइरहनु भएको छ होइन लगातार कति जति पुगे तपाईँका 30 गीत मैले वर्षमा म्याक्सिमम एउटा त गरेकै हुन्छु पहिला पहिलो इयरमा जुन कति 72 क्या 71-72 हो मेरी बुढी गाउँ घरमै छिन् भन्ने गीत थियो एउटा चाहिँ बारुली कम्मर भन्ने थियो सेकेन्डमा चाहिँ के अरे धनगढी सहर टाइपको थियो एउटा चाहिँ त्यो गीत थियो त्यसपछि चाहिँ एउटा गीत चाहिँ त्यो गीत चाहिँ मलाई अलिकति याद भएन त्यही वर्ष निकालेको अर्को गीत चाहिन्छ आँखै मलाउने गाचलो ओठै मलाउने लाले यसपालि तिजमा सबैको मन जिती नाच काले जुनेली रातेको छायाले जुनेली रातेको छायाले छिनछिनमै हँसाउने रुवाउने बनायो तिम्रो मायाले बनायो तिम्रो मायाले भन्ने गीत थियो यो वर्षको पनि होला गरे वर्षको ओए चट्ट परी झट्ट ओए झट्ट हिन माया काठमाडौँ सहर
आज भोलि महिलाहरू भन्दा पनि पुरुषहरू मित्रहरूलाई अलिकति बढी तिज लागिरहेको छ देखिन्छ नि महिला पुरुष भन्ने त्यो हुँदै हुन्न क्या त्यो भनेको सङ्गीत मान्छेको जीवनमा मान्छेको शरीरमा सङ्गीत जसको पनि भगिरहेको हुन्छ चाहे त्यो अपाङ्ग होस् चाहे त्यो पुरुष होस् चाहे त्यो समलिङ्ग होस् सबैको त्यो सङ्गीत बगिरहेको हुन्छ त्यो मात्रै बाहिर ऊ गर्ने हो हाम्रो एउटा परम्परा पनि हो एउटा कुरा कस्तो हो भने महिलाहरूले तिजलाई कसरी मनाउँछ भने एउटा मन्दिर पूजा गर्ने आफ्नो चाडपर्व हो महिलाहरूको लागि स्पेसल्ली अरे दालिका तिज भनेर महिलाहरूलाई त्यो हो नत्र गीत त जसले पनि गाउन पाउँछ तिज पर्व चाहिँ तपाईँलाई कतिको मनपर्छ नि साँच्चै अब हाम्रो नेपालको एउटा विशेषमध्ये यो पनि हो होइन धेरै मनपर्छ तिज आउने बित्तिकै अब बर्खा सुरु हुन्छ बर्खामा अब त्यो तिजका गीत बज्दाखेरि रातो सारी न हातमा त्यो मेहेन्दी महिलाहरूको स्पेसल्ली हुनुपर्दा होइन अब हामीले चाहिँ मलाई चाहिँ गर्व फिल हुन्छ क्या ओहो यस्तो कस्तो राम्रो परम्परा टाइपको हाम्रो चाहिँ त्यस्तो तपाईँलाई पनि हातमा मेहेन्दी लाउने अलिकति त्यसो मनपर्छ कि जस्तो मलाई पनि मनपर्छ एज अ मेरो अब मैले भन्दा मेरो दिदीबहिनीहरू चाहिँ मिसिस अनिताको हातमा पनि देख्न पाइयोस् भन्ने लाग्छ कहिलेकाहीँ तपाईँलाई हुन्छ नि यो तिजको पर्व होइन केटीहरूले मात्रै यो रातोहरू जस्तो गीत सङ्गीतमा त छँदैछ होइन यो मेहन्दी लाएर चट्टचिटी कपडा मन्दिर जाँदाखेरि कि तपाईँलाई पनि कहिले म केटी भइदिएको भए म पनि यस्तो जान पाएँ कहिलेकाहीँ हुँदैन हुन्छ त्यो चाहिँ हुन्छ किन नहुने होइन अब हामी त त्यो मनै फरक हुन्छ क्या केटी मान्छेको मन फरकै छ केटाको मान्छेको मन फरकै हुन्छ बच्चादेखि एउटा आमा बुवाले टोयलेट लगिदिनेदेखिको एउटा बानी के परिसकेको हुन्छ भने म पुरुष हो म पुरुषकै बिहे अब हामीलाई त्यस्तो हुन्छ महिलाहरूलाई चाहिँ अब धेरै संवेदनशील हुन होइन त्यो त्यस्तो टाइपको छ नि त महिलाहरूलाई चाहिँ जति हामी खुलेर बोल्न सक्छौँ हिँड्न सक्छौँ त्यस्तो महिलाहरूलाई गाह्रो हुन्छ नि त होइन यो तिजको सन्दर्भमा मात्रै महिला हुन पाए जस्तो फिल हुन्छ कि अघि पछि पनि हुन्छ नि यो केटीहरू नै त्यस्तो केटीको ड्रेस त्यो केटीहरूको ड्रेस अब देख्यो भने चाहिँ बिहे गरौँ साँडे भन्ने चाहिँ हुन्छ कस्तो राम्रो राम्रो केटीहरू छ क्या नेपालमा पनि भन्ने लाग्छ कि देश विदेश यताउता जाँदाखेरि पुरा कट्टुमा हिँडिरहेको हुन्छ नि केटीहरू नेपालमा अब रातो साडी त्यो चमक्दैन अनुहारमा त्यस्तै मेकअप त्यो देख्दाखेरि चाहिँ ऊ चाहिँ बिहे गर्नु जस्तो लाग्छ तर म महिला भएर यसो साडी लाएर अर्को जुनीमा ल तपाईँले अर्को जुनीमा फेरि मान्छेकै जुनी लिन पाउनुभयो भने चाहिँ होइन तपाईँ केटा भएर जन्मिन हुन्छ नि लाग्छ कि तपाईँलाई महिला अभियसली केटा नै लाग्छ नि फेरि अर्को जुनीमा पनि केटा नै हुनु धेरै गर्लफ्रेन्ड बनाउनु पाइन्छ गर्लफ्रेन्ड पनि हुन्छ त्यही अनुसारको खानपिन होइन कतिपय केटाहरूले भन्नुहुन्छ यो केटीहरू हुन्छ नि अर्को जुनमा चाहिँ म केटी हुन पाएँ भन्ने हुन्छ त्यही राम्रो मस्केको देख्दा चाहिँ केटी भए पनि जस्तो लाग्छ केटाहरूलाई लाइन मार्दाखेरि चाहिँ केटाहरूले लाइन मार्छ कि केटीहरूले केटाहरूले पनि मार्छ नि त टङ्क तिमिलसिना चाहिँ कतिको मार्छ मन पऱ्यो केटी त अब त्यो के भन्छ यो फुल छ फुल पनि सुक्यो भने कस्तो राम्रो देखिन्छ त्यही पनि केटी भन्छ टङ्कलाई केटीहरूले मन पराउने सङ्ख्या धेरै छ कि टङ्कले केटीहरूलाई प्रपोज गर्ने सङ्ख्या धेरै छ मलाई चाहिँ कसैलाई पनि प्रपोज भन्नाले अब मन एक दुईजनालाई त गरेको पनि छु होइन प्रपोजै गरेको छु नत्र मलाई मन पराउने सङ्ख्या धेरै छ त्यो कारण पनि एज अ म मिडिया पर्सन सिङ्गर मेरो गीत भए सबै मन पराएर मात्रै प्रपोज गर्ने हो होइन नत्र मैले दुई तिनजनालाई मैले चाहिँ गरेको सक्सेस कतिका भए सक्सेसै भएको छैन अहिले त म दुई तिनजनाले सक्सेस भयो होइन दुई तिनजना मध्ये सबै त भएको छैन एकजना सक्सेस मिडियातिर यसो कहिले काहीँ साथीभाइहरूसँग कुरा गर्दाखेरि टङ्कजीलाई मन पराउने त अलि धेरै नै हुन्छन् केटीहरू होइन तर टङ्कजीले पनि प्रपोज गर्ने केटीहरू पनि धेरै हुन्छन् रे भन्न सक्छ भन्ने मान्छे अब देख्दाखेरि जस्तै केटीहरूसँगै सङ्गत भएको देख्नुहुन्छ त्यति मात्रै हो वास्तविक चाहिँ छैन मन चाहिँ सफा छ जति चाहिँ भने नि भनेपछि एकदमै सफा छ त्यो मन सफा हेर्न अब भित्री मन हेर्नको लागि त्यस्तै अब हुन्छ नि दुई चारजना प्रपोज गर्ने मध्ये कसैले पायो होला तपाईँको जस्तो चाउमिन कपाल भन्नुभयो यो चाउमिन कपाल भनेपछि त होटलमा जाँदाखेरि पनि एकदम मिस गर्नुहुन्छ होला त्यो चाउमिन त्यस्तो मिस चाहिँ होइन मिस कहाँ हुन्छ यो गीत हामी एकचोटि पश्चिमको कैलालीको लम्की महोत्सवमा जाँदाखेरि अनि म सनसनी गीत मलाई त्यहाँको अडियन्सले पनि देखाएको थिएन सनसनी सुपर डुपर हिट थियो अनि म एकैचोटि जाँदाखेरि हो कस्तो चाउचाउ चाउमिन टाइपको कपाल रहेछ आज त्यसको सो सबभन्दा बेस्ट लाग्यो
भन्ने टाइपको मैले बाहिर फिर्ता गरेर देखेँ सुन्न पाएँ होइन म दर्शकहरूको धेरै खुसी हुनुभयो आमा बुवा सबै खुसी हुनुभयो र 50,000 हारिमा थियो दर्शकहरू पनि होइन म धेरै खुसी भयो महसुस भएको सो पनि हो त्यो चाहिँ त्यसपछि त्यसको यहाँ आइसकेपछि अनि इन्डियाको प्रोग्राम पऱ्यो इन्डिया गयो इन्डियाको महाराष्ट्र अब नेपालीहरू धेरै छन् त्यहाँ चाहिँ अब केटीहरू पनि थियो त्यहाँ अब नेपाली हुन्छन् होइन अब केटीहरू पनि हिन्दी बोल्ने मसँग नेपाली लभर्समा आउने अनि बोल्न खोजे पनि त्यहीँ बसिरहेको अनि त्यसरी बनेको गीत हो चाहिँ यो अनि त्यो न्यु रोड यताउता आएको भन्ने अब गीत प्रसङ्ग भयो त्यो धेरै पनि अन्तर जस्तो त्यो तपाईँले गीतमा एउटा ल्याउनु भयो चाउमिन खैरो खैरो कपाल जस्तो लाग्यो मलाई भेट्न स्कुटीमा न्यु रोडमा आकी छे चाउमिन कपाल भन्दै मेरो पछि पछि लाकी छे पछि लाकी छे फेन्टा पिउँदै भन्छे ओए गोरे यति भन्दा लाजेले म मरे मेरी छोर्याटी सागपात खाई हुर्के कि मेरी छोर्याटी महाराष्ट्र हुर्केर बोल्छ मराठी यो चाउमिन कपालको त गीत पनि निकाल्नु भयो तपाईँ तर यस्तो खालको कपाल पहिला तपाईँको नर्मल कहिले भएन मेरो तपाईँले फेसबुकतिर पनि राख्नु भएको एउटा पहिलाको चार पाँचवटा त्यतिखेर त्यो के भएको थियो भने कपाल खौरेको थिएँ मैले त्यो घरमा त्यस्तो जुठो पर्दाखेरि कपाल खौर आउँदै गर्दा अब सानो कपाल त कहाँबाट कर्लियोस् होइन ठुलो भइसकेपछि कर्लियो हुन्छ मेरो चाहिँ टङ्क तिमीसँगलाई एउटा चिनारी गीत सङ्गीतमा चिनारी चिनाउने खालका गीतहरू त छँदैछ कपालले पनि त्यही भएर पनि धेरैको मनमुटुमा बसेको छु त्यसमाथि अब सुदूरपश्चिमको हुनुहुन्छ असमको हुनुहुन्छ होइन अनि देउडा संस्कृतिलाई पनि अगाडि लैरहनु भएको छ देउडा गीतहरू पनि त्यही त धेरै गीतहरू निकालिरहनु भएको छ किनकि म जुनसुकै सोमा जाँदाखेरि पनि मैले गाउनैपर्छ नत्र गाली गर्नुहुन्छ सुदूरपश्चिमको मान्छेहरूले एउटा किन गाइनस् भनेर मैले वर्षै नै एउटा एउटा गीत गरिरहेको हुन्छु यो वर्षको लागि चाहिँ बनेको गीत सानो टुक्का है त ए हे हे पूर्व जान्या बाटा माथि बर पिपलका सेला पूर्व जान्या बाटा माथि बर पिपलका सेला रातो नि नै दिन भोक नै हो ए पिरतिका खेला पिरतिका खेला पूर्व जान्यबाट माथि पूर्व जान्यबाट माथि बर्पी पल कासेला मैना मेरो माया छ कि छैन रात निन्नै दिन भोक नै रात निन्नै दिन भोक नै हे पिरती काखेला मैना मेरो माया छ कि छैन अह निकै नै राम्रो छ त्यहीमा तपाईँको सुन आवाजले झन् गीतलाई एकदमै राम्रो बनाइदिएको छ जस्तो देउडा गीत जस्ता तपाईँकाले देउडा गीतलाई पनि अलिकति मोडर्नाइज भएका छन् बनाइरहनु भएको छ होइन तर टङ्क तिमिरसिनाका गीतहरू ठेट देउडा छैन छैन भाषाहरू मैले के छ भने सुदूरपश्चिमको भाषा हामीलाई चिनाउनु नै सबैभन्दा ठुलो जस्तो लाग्छ अहिले रिसेन्टली यो अवस्थामा चाहिँ गीत सङ्गीत त बिस्तारै अब मोडर्नाइज हुँदै आएको छ त्यसलाई मोडर्नाइज त गर्नैपर्छ हामीले होइन टिपिकललाई पनि मोडर्नाइज गर्ने नै हो जसरी पनि चिनाउनु पर्ने त भने मैले धेरै अब जसरी त्यो गीतमा छोर्याटी भन्ने गीत के अरे टुक्का राखेँ छोर्याटी भनेको अविवाहित महिला लाइक यो अनिता चलाउने होइन तपाईँ अविवाहित छोर्याटी हुनुहुन्छ म अविवाहित छोर्याटा हो होइन त्यस्तै महिना भनेको अहिले महिना भनेको नि फलेउटी फलेउटा होइन त्यो चाहिँ बच्चालाई भन्छ सानो बच्चालाई चाहिँ भन्छ होइन फलेउटा फलेउटी चाहिँ केटाकेटीलाई भन्छ अनि अब महिना भनेको अघि महिना पनि त्यही मायालु नै हो होइन र त्यस्ता भाषाहरूलाई त्यस्ता गीतहरू त तपाईँले ल्याइरहनु भएको छ तर यो जुन तपाईँलाई के लाग्छ यो जुन तपाईँले देउडा गीत निकालिरहनु भएको छ तर यसलाई मोडर्नाइज गरेर गर्नु भएको छ तर त्यो बिचबिचमा कता कता मोड देउडा गीत होइनन् जस्ता पनि आइरहेछन् के चाहिँ लङ लास्टिङ पछि दीर्घकालीन रूपमा हेर्ने हो भने टङ्क तिमिरसिनाका गीतहरू के छ दीर्घकालीन होला जस्तो अहिले त धेरै दर्शक श्रोताले रुचाइदिनु भएको छ माया दिइरहनु भएको छ है पछिसम्मको लागि चाहिँ मैले के छ भने अहिलेको अवस्थामा चाहिँ म जुन छ त्यो ठिक छ होइन पछिसम्मको लागि पनि बनेका छन् गीतहरू मेरो छन् धेरै जस्तै देउडामै के अरे मैले गाएको अछम बैजाउँ देउडा खेलोली बाजुरा बैजाउँ भू खेलोली अप्पीमा जाउँली हिमाल चढ्युली अप्पीमा जाउँली हिमाल चढ्युली मौसमी खाउली
अंगुर खाउले जिन्दगी हाम्रो सँगै बाटो अनि यो चाहिँ लङ लास्टिङकै गीत हो जसले पनि गाउनुहुन्छ जापानी गाउनुहुन्छ अनि अर्को गीत छ जु परदेश मन घरदेश यो पनि भाइरल गीत हो यो पनि धेरै मन पराउनु भएको गीत हो देउडामै होइन अब दुईवटा त्यो भयो दोहोरीको हिसाबले मैले त्यस्तो दीर्घकालीन गीत नहोला होइन गीत त अभियसली जसको पनि मन पर्छ त्यो पछिसम्म पनि अडियन्सको हातमा हो क्या त्यो भर भन्ने सुन्ने मान्छेहरूको लागि पुराना पनि त धेरै रमाइलो गीतहरू छन् नि होइन जस्तै हाम्रो यता लोक पप गाउने गीत मान्छेहरूको गीतहरू अहिले पनि अजम्बरी छन् होइन सिन्डिकेट टाइपको होइन त्यस्ता गीतहरू अहिले पनि अजम्बरी काल नै छन् होइन त्यो कस्तो भने सबै माया प्रीति सबै टिपिकल गीत मात्रै अजम्बरी हुन्छ भन्ने होइन गीतको त्यो बनावटीमा भर पर्ने तर पनि अब जे छन् राम्रा छन् तपाईँको प्रस्तुतिदेखि लिएर गीत सङ्गीतहरू एकदम उत्कृष्ट छन् होइन अब प्रोग्रामकै कुरा गरौँ धेरै प्रोग्राममा हिँडिरहने एकदम व्यस्त गायकको रूपमा पनि तपाईँ पर्नुहुन्छ फ्यान फलोवर्सहरू पनि तपाईँहरूलाई धेरै हुन्छ त्यो झुम्मा गएर बोकेर माथि होइन त्यो जग्गा देखाउँछ टङ्क तिमलसना एकदम दुब्लो हल्का भएर सजिलो भएर फ्यान फलोवर्सहरूले उठाइदिएका हुन् कि होइन म धेरै ठाउँ गएँ नयाँ भएर गएको छु तपाईँ बोक्न भन्नुहुन्छ होइन त्यस्तो चाहिँ होइन मलाई त्यो मैले कहिले पनि मलाई ताली दिनुहोस् भनेको छैन तपाईँ हल्ला गर्नुहोस् भनेको छैन मैले कहिले भन्दिनँ मेरो प्रत्येक स्व हेर्नु होला होइन उफ्रिनी मेरो आफै म आफै दुनियाँमा हुन्छु त्यहाँ चाहिँ अनि जब तल अडियन्सले बोलाउनुहुन्छ त्यहाँ गयो भने आफै बोकिदिनुहुन्छ किनकि अट्र्याक्सन हुन्छ एउटा माया गर्ने मान्छेहरू त्यस्तै त हो नि गीत मन परेको मान्छे झन् पुगेपछि है मायाले भए पनि उठाउनुहुन्छ त्यस्तो कति हुन त अब धेरै त्यस्तो अब क्रेजी फ्यानहरू ले सबै मिलेर उठाएको त हामीले देखिरहेछौँ तर पनि अलिकति ठुलो मोटो फ्यान हुन्छ नि सिङ्गरहरूलाई त्यति धेरै बोक्नु हुँदैन तपाईँ त दुब्लो सानो खुसी होइन अनि यस्तो हेर्दाखेरि त्यहाँ पुरा बोकेको कि माथि होइन माइक र मान्छेको काँधमा पहिलाको भजन जाँदाखेरि चाहिँ उठाउनु भएको थियो तपाईँलाई गाउँदै उठाउनु भएको थियो होइन तपाईँले आमा जस्तो हुनुहुन्थेन बाई द वे होइन अझ सोल्टिनी भनौँ न अब जे विवाहित हुनुहुन्थ्यो मलाई उठाउनु भएको थियो दोपट्टा दिनुभएको थियो त्यति धेरै क्रेजी हुनुहुन्छ अब यति धेरै माया पाउनु भएको छ तर टङ्क तिमलसिनालाई माया गर्ने केटी केटादेखि बुढाबुढी बच्चासम्म छन् होइन कस्ता कस्ता फ्यान फलोवर्सहरू छन् एकदमै कि तपाईँहरूले बिर्सिनै नसक्नु बिर्सिनु नसक्ने मेरो लागि ज्यान दिने मान्छेहरू पनि छन् धेरै गर्नुहुन्छ मेरो केटाहरू पनि त्यस्तै छ केटीहरू पनि क्रेजी हुन्छ होइन अब ठाउँ ठाउँमा घरि केही चिनो दिएर जानुहोस् भन्ने मान्छेहरू होइन अर्थात् हाम्रो लिनुहोस् हाम्रो घरमा खाना खाएर जानुहोस् तपाईँले के के दिने गर्नु मैले मसँग चाहिँ हुन्छ मैले एकचोटि क्याप दिएको थिएँ एकचोटि गर्बन दिएको थिएँ प्रोग्राममै जाँदाखेरि म त्यस्तो नदिने चाहिँ होइन अब भनेपछि तपाईँले प्रोग्राम जाँदाखेरि पुरा प्रिपेयर गर्नु पक्कै पक्कै माग्नुहुन्छ मैले दिनैपर्छ भन्ने अगाडि रुमाल होस् या चक्लेट होस् कुनै याद छ तपाईँलाई जुन तपाईँसँग त्यो बहुमूल्य थियो होइन जुन नदिन पाएँ यो मेरो लागि एकदम इम्पोर्टेन्स हो भनेर पनि तपाईँले फ्यान फलोवर्सको लागि दिनै पर्ने कुनै छ त्यस्तो मैले त्यो क्याप चाहिँ दिएको थिएँ एकदमै मन परेको म धेरै ठाउँ गएको थिएँ क्यापले पनि तल्का मचाएको थियो एकदम महँगो क्याप मलाई पनि सुट भएको राम्रो थियो उहाँले माग्नु भयो प्लिज भन्नुभयो उहाँले दुपट्टा दिनुभएको थियो ओके भनेर क्याप खोलेर दिएको त्यस्तो केटालाई दिनुभयो या केटी केटीलाई दिएको केटीलाई दिनुभयो भनेपछि तपाईँले एकदमै हुन्छ नि कहिलेकाहीँ आफ्नै एकदमै इम्पोर्टेन्स त्यसरी होइन अब भनेपछि त्यही भयो है अरू केही छ त्यस्तो केही छैन अब प्रोग्रामर त धेरै हिँडिरहनु भएको छ भर्खरै तपाईँ मलेसिया गएर पनि आउनुभयो कति दिनको तपाईँको म 12 दिनको टुर कति तपाईँले साङ्गीतिक कति प्रोग्राम कति गर्नुभयो त्यो चाहिँ अब नेपालकै जोडो भन्छ 200-300 एउटै भइसक्यो होला म धेरै ठाउँ हो नेपालको प्रत्येक ठाउँमा पूर्वी भेगमा गएको छैन हिमाली भनेको मलेसियामा तपाईँ 12 दिन बस्नुभयो फर्स्ट टाइम जानुभयो होइन तपाईँ यो अपलोडको जुन पहिलो नै हो तपाईँको जुन हुन्छ नि त्यसमा चाहिँ 12 दिनमा कतिवटा सो गर्नुभयो 12 दिनमा 8 गरेको थिएँ 8 भने चाहिँ 4 दिन मात्रै रेस्ट गर्न पाउनुभयो अनि अब कता कता छ प्रोग्राम अब चाहिँ कतार छ अनिता चलाउनेसँग जाँदैछु कतारमा चाहिँ अनि दुबईमा छ
दुएपछि अब जापानको प्रोसेसमा छ त्यहाँ पनि फिक्स नै हो लाइक त्यसपछि फेरि न्यू इयरमा मलेसिया छ अब त्यसपछि हेर्दै जाउँ कहाँ कहाँ छ अब नेपालको प्रोग्राम सुरु हुने बेला पनि आइसक्यो लगभग महोत्सवहरू नेपालमा पनि तपाईँलाई भ्याइ नभ्याइ छ त्यसमाथि अब तपाईँको बिस्तारै बिजी हुने दिन पनि अझै बढी नजिकिँदैछ भने होइन आगामी योजना के छन् तपाईँको गीत सङ्गीत अब त्यही हो काल चाहिँ गीतहरू बनाउनु पऱ्यो दुई तिनवटा राम्रो चिनाउने गीतहरू म ताकि त्यो गीतहरू कहिले नमरोस् त्यस्तो गीत बनाउने प्लान छ अनि गीतहरू त अब कति धेरै छ मेरो पेन्डिङमा रहेको गीतहरू जस्तो भएको आज मात्रै फाइनल भयो एउटा गीत चाहिँ जनवरी एक लाइन जसमा अपकमिङ छन् सबैले माया गरिदिनु होला यो गीत लोक पप टाइपको छ मेरो लिरिक्स पुष्कर सुन र कम्पोजमा आइतबार सोमबार भन्छौ मङ्गलबार आइतबार सोमबार भन्छौ मङ्गलबार कुर्दा कुर्दै दिमागको चुटिसक्यो तार कुर्दा कुर्दै दिमागको चुटिसक्यो तार कि त वार कि त पार भेट्टौँ शनिबार घुमेर हुन्न धनगढी घुमेर हुन्न इलाममा मन परि गर्न नखोजा होला है माया लिलामा माया लिलामा ए आइतबार सोमबार भन्छु मङ्गलबार टाइपको गीत छ छुटिसक्यो तार होइन कुर्दा कुर्दै दिमागको छुटिसक्यो क्रिएसन भनेको सोच्दा अब के गर्दा राम्रो होला त भन्ने हुन्छ होइन हरेक चिज एक्स्ट्रा चल्ने क्या लिरिक्समा पनि म्युजिकमा पनि शब्द चाहिँ एक्स्ट्रा नै हुनुपर्छ जस्तो लाग्छ एउटा उत्कृष्ट गीत चल्नका लागि होइन एउटा गीत चल्नका लागि मेन के हुन जरुरी जस्तो लाग्छ सबभन्दा सुन्दै एक्स्ट्रा हुनु पऱ्यो मेलोडी त्यही अनुसारको एक्स्ट्रा हुनु पऱ्यो अनि एरेन्जमेन्ट एरेन्जमेन्टमा धेरै फरक पर्छ र स्टुडियो क्वालिटी पनि भनिन्छ नि कलाकारिता क्षेत्रमा लागेर अलिकति जीविकोपार्जन गाह्रो पनि छ लगानी उठ्दैन भन्नुहुन्छ कतिको कुरामा लगानी त उठ्दैन अनि जीविको पाचन चाहिँ म त्यही यो प्रोग्राम गर्ने कमाउने खाने कहिलेकाहीँ फेरि दुई तिनवटा एक दुई महिना ग्याप भयो भने रुममाडै तिर्ने पैसा पनि हुन्न गाह्रो छ कलाकारितालाई आठ दसै लाग्छ मन्छ पकेटमा अब त्यो चाहिँ छुट्टै छ क्या यो मजा त्यही अनुसारको खर्च गर्नुपर्छ कहिलेकाहीँ तपाईँलाई धेरै भन्नुहुन्छ गाई गायिकाहरूले यो क्षेत्रमा लागेर मैले कस्तो छ भने यो मङ्सिरबाट पोहोर सालको मङ्सिरबाट प्रोग्राम सुरु गरेका थिएँ काठमाडौँ एक महिना नआएर मैले 12 लाख पैसा जम्मा गरेका थिएँ स्टेज प्रोग्राम नेपालमा भनेपछि अब पैसा छैन भनेर कहाँबाट भन्ने पैसा पनि छ एज अ यो गीतको कलेक्सन चाहिँ गीतबाटको कलेक्सन चाहिँ रोयल्टी भएको छैन पहिलाको जस्तो क्यासेट बिक्री भएको भए छैन त्यो छैन त्यही भएर चाहिँ टोटल्ली पैसा त्यति जम्मा गरेपछि होस् तपाईँलाई त अब अब मजाले बसेर गरौँ भने पनि स्टक त राखिरहनु भएको छ होइन त्यस्तो चाहिँ छैन त्यति धेरै कमाएको चाहिँ छैन गाह्रो चाहिँ गाह्रो छ मेन कुरा पैसा आज जान्छ आज आउँछ भोलि जान्छ होइन दर्शक श्रोताको माया धेरै पाउनु भएको छ त्यही नै सबभन्दा ठुलो कुरा हो त्यही नै एउटा बाँच्ने आधार हो धेरै धेरै धन्यवाद दिन चाहन्छौँ लाइक नेपालमा आएर के अमूल्य समय हाम्रो लागि दिनुभयो मिठो कुरा गरिदिनु भयो एउटा सानो चटपटी चाउमिनवाला होइन एउटा राम्रो गायक आउनु भएको छ लगभग लगभग अन्त्यतिर छौँ हामी लाइक नेपालेर बस्नु नै दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँसँग थ्याङ्क यू सो मच कस्तो लाग्यो कुराकानी म त यस्तै हो बोल्ने सबै कुरा यस्तो छ होइन अब कति बेला मेरो कुराहरू मन परेन होला एज अ मैले बोल्दाखेरि कि बाई द वे मिस्टेक हुनसक्छ सबै गल्ती माफी दिनु होला र गीतहरू यस्तै टाइपको गीतहरू छ मन पराइदिनु होला र कुराकानी कस्तो लाग्यो मलाई थाहा छैन तपाईँले कमेन्टमा लेख्नु होला म प्रतिको जिज्ञासाहरू होइन र आउने दिनहरूमा यसै हेरेर सुनेर सपोर्ट गर्नुहोला यही भन्न चाहन्छु थ्याङ्क यू सो मच लाइक थ्याङ्क यू सो मच तपाईँको समयको लागि धन्यवाद आज यहाँ आज हुनुहुन्थ्यो गायक टङ्का तिमिलसिना उहाँसँग रमाइलो कुराकानी त हेर्ने आँटो है यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूकै अनिता फेरि आउने नै छु लाइक नेपाललाई माया गरिदिनु भएको छ साथ दिइरहनु भएको छ तपाईँको माया साथको सदैव खाँचो छ लाइक नेपाललाई लाइक गर्न सब्सक्राइब गर्न नभुल्नुहोला हेर्दै गर्नुहोला likenepal.com likenepal.com
leading the Nepalese entertainment.